मेरो खुट्टा मुर्दाबाद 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 मेरो खुट्टा मुर्दाबाद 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 गणतन्त्रले जिन्दाबाद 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 सन्देशको गणतन्त्रले बचाउनु छ गर्न नसक्ने जुन खालको एउटा चरित्रमा देखिन्छ त्यसको विरोधका निम्ति र यदि तितो भाषामा बोलियो भने हाम्रो चाहिँ जुन सम्माननीय प्रधानमन्त्री ओली नेपालको दोस्रो तपाईँको ज्ञानेन्द्र शाह भन्नको उद्देश्य हुन्छ भने र नेपालको जुन एउटा चाहिँ तपाईँको दोस्रो ज्ञानेन्द्र शाह भन्ने प्रयत्न के अरे गर्दै गर्नुभएको हाम्रो चाहिँ केपी शर्मा ओली हुनुहुन्छ र उहाँलाई साथ दिनका निम्ति हाम्रो सम्माननीय राष्ट्रपति नेपालको तपाईँको चाहिँ एउटा महारानी भन्ने एउटा वा तपाईँको चाहिँ प्रधानमन्त्री कठपुतली भन्ने त्यो खालको एउटा तपाईँको चाहिँ परिवर्तन हावी देखिन्छ। त्यसैले यो सम्पूर्ण तपाईँको चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आत्मसात गर्ने जनताहरूको विरुद्धमा छ। तपाईँको चाहिँ यो तपाईँको हामी प्रगतिशील धार बोक्ने एउटा जनताहरूको विरोधमा छ र हिजो जति पनि तपाईँको चाहिँ सहिदहरूले यो एउटा तपाईँको गणतन्त्र प्राप्तिका निम्ति बलिदान गर्नुभयो उहाँहरूको सपना विपरीत छ। र त्यसैले आज यो तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्री ओलीले जसरी तपाईँको सङ्गठनको संसदको विघटन गरेर जसरी तपाईँको चाहिँ एउटा असंवैधानिक कदमको तपाईँको सुरुवात गर्नुभएको छ यसले जनतालाई र देशलाई कहिले पनि तपाईँको भलो गर्दैन। उहाँले सिर्फ एउटा चाहिँ तपाईँको पदीय सोपानका लागि वा आफ्नो चाहिँ तपाईँको व्यक्तिगत स्वार्थका लागि र गुणगत स्वार्थका लागि त्यो एउटा असंवैधानिक कदम उहाँले चाल्दै हुनुहुन्छ र यो असंवैधानिक कदमको आज हामी देशभरबाट विरोध गर्दैछौँ। आज तपाईँको देशभरबाट 77 जिल्लाबाट तपाईँको चाहिँ अनिराशा बिउ र राष्ट्रिय युवा सङ्घले तपाईँको चाहिँ विरोध सुरु गरेको छ र हामी भन्न चाहन्छौँ आज यो हामी साङ्केतिक विरोध मात्र गरेका छौँ, यो एउटा विरोधको सङ्केत मात्र हो र यदि यी तपाईँको चाहिँ प्रतिगामी हरकतहरू यसरी बढ्दै गयो भने र एउटा यो प्रतिगामी तपाईँको चाहिँ जुन कदम हो त्यसले तपाईँको चाहिँ मूर्त रूप लिने स्थिति आयो भने भोलि फेरि हामी यो म्याग्दी जिल्लाभरिका सम्पूर्ण तपाईँको प्रगतिशील साथीहरूलाई यहाँ भेला गरेर हामी चाहिँ तपाईँको चाहिँ यो तपाईँको जुन प्रतिगमन छ जुन एउटा प्रतिगमन एउटा चाहिँ प्रतिगामी कदम छ त्यसको विरोध गर्नेछौँ र हामी केपी शर्मा ओलीलाई जसरी पनि त्यो प्रधानमन्त्रीको पदबाट त्यो कुर्सीबाट हटाउनेछौँ। त्यति मात्र होइन प्रधानमन्त्रीको तपाईँको चाहिँ कठपुतली बनिरहनु भएको हाम्रो राष्ट्रपतिलाई पनि यो जनताले तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ के अरे कुर्सीबाट तल तपाईँको चाहिँ सडकमा ओह्राल्ने त्यो ल्याकत राख्छन् र त्यो तपाईँको कदम जनताहरू चाल्ने जनताले कुरा म बोध गर्न चाहन्छु। अत्यन्तै कठिन परिस्थितिमा गुज्रिराखेको छ
एकातिर नेपाली जनताले दिएको एउटा अभिरोधलाई एउटा लत्ताएर हिजोको इतिहासलाई हेर्दाखेरि एउटा बाकुमुनिनको घोडामा चढेर यदो र यदो वंशीय चालमा जुन ढङ्गबाट नेपाली जनतामाथिको ठगावात गरिराखिएको छ यसको विरुद्धमा आज युवा विद्यार्थीहरू हामी सडकमा आउनु परिराखेको छ। नेपाली जनताले गरेको मतदानको विरुद्धमा, नेपाली जनताले दिएको अभिवादको विरुद्धमा जसरी हाम्रो नेपालका प्रधानमन्त्रीले एउटा भिन्न ढङ्गबाट एउटा देशलाई एउटा अन्धकारतिर लैजाने प्रयास गर्न खोजिरहेछ यसका विरुद्धमा आज हामी यो एउटा साङ्केतिक आन्दोलनको रूपमा अगाडि बढिराखेका छौँ। हामीलाई थाहा छ निश्चित रूपमा पनि बलिदानको इतिहासबाट, बलिदानी एउटा पूर्ण इतिहासबाट जो नेपालमा संविधान सभा गणतन्त्र हुँदै यो एउटा परिस्थितिमा राज्य अगाडि बढिराखेको अवस्थामा जसरी यसमाथि नै कुठाराघात गर्दै र आम नेपालीको भविष्यमाथि नै खेलवाड गर्दै जुन यस्ता खालको कदमहरू हरकतहरू अगाडि बढिरहेका छन् यी कदमहरू निश्चित रूपमा पनि अत्यन्त निन्दनीय हिसाबले अगाडि आइराखेको छ र नेपाली जनताको एउटा मनोबल माथि र अभिमानमाथि नै एउटा कुठाराघात गर्दै नेपाली जनतालाई फेरि पनि एउटा विषम वर्ष धकिलिने प्रयास गरिँदैछ। प्रतिगमनकारी कलमले हामीलाई निश्चित रूपमा पनि पछाडि धकिलिराखेको छ। त्यसकारण यसका विरुद्धमा जुन कलम चालिराखिएको छ यसका विरुद्धमा निश्चित रूपमा पनि आगामी दिनहरूमा पनि हिजोका विरासतहरू छन् हामी एउटा साङ्केतिक हिसाबले चाहिँ आन्दोलनको सुरुवात गरिराखेको छ। हिजो हामी यहाँको निरङ्कुशताको विरुद्धमा, ज्ञानेन्द्र शाहीको विरुद्धमा तत्कालीन जनयुद्ध मार्फत हामीले यहीँबाट एउटा खालको ढोका खोलिराखेका थियौँ। एउटा प्रत्यागमनको चरणमा पुर्याउँदै नेपालको संविधान सभा र गणतन्त्रको स्थापनाको निमित्त जुन ढङ्गबाट हामीले भूमिका खेलेका थियौँ त्यो दिन नआओस्, हामी सचेत गराउन चाहन्छौँ, हामी चेतावनी दिन चाहन्छौँ र निश्चित रूपमा पनि यो कदमका विरुद्ध सम्पूर्ण सचेत युवा, गणतन्त्रवादी युवा र संविधान सभा मार्फत जुन ढङ्गबाट आएका एउटा संवैधानिक एउटा असंवैधानिक कदमका विरुद्धमा अगाडि बढ्नुपर्ने सम्पूर्ण युवा विद्यार्थीहरूलाई यो कदमको विरुद्धमा लाग्नका निमित्त र आगामी दिनमा पनि यदि यी कदमहरू नसचिएमा फेरि नयाँ ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउने क्रममा तपाईँहरूको साथ हुनेछ भन्ने अपेक्षा राख्छ। हामीले जति बेला संविधानको घोषणा गरेका थियौँ, 65-63 आन्दोलनपछि संविधानको घोषणा गर्दै गर्दा समाजवाद उन्मुख समाज र त्यसको परिकल्पना गरेको संविधान लेख्दै गर्दा हामीले सोचेका थियौँ अब मुलुक र यहाँको सरकार जनताको जीवनसँग जोडिने कुराहरूमा उद्धत हुन्छ, अब जीवनको मुहार जनताको मुहार फेर्ने कुराहरूमा पार्टी र सरकारको ध्यान सम्पूर्ण हिसाबले लाग्छ र त्यो किसानले मेरो सरकार हो भनेर अनुभूति गर्छ, त्यो मजदुरले अनुभूति गर्छ भन्ने हामीले अपेक्षा थियो। जति बेलासम्म हामी जनताको घरमा केपिओली जिन्दाबाद भन्दै हिँडेका थियौँ त्यो आवाजमा सम्पूर्ण जनताले एक स्वरका एक मतका साथ ध्वनि मिलाएका थिए। त्यति बेला हामीले अपेक्षा गरेको थियौँ पक्कै पनि अब मुलुकले कोल्टो फेर्नेछ, मुलुकले अग्रगति प्राप्त गर्नेछ। तर विडम्बना कहिलेकाहीँ हामी केपिओलीको नाम सुन्दाखेरि उहाँले 14 वर्ष जेल बसेको कथाहरू वाचन गर्दै गर्दाखेरि आज त्यो लोकतन्त्र प्राप्तिको निम्ति थियो कि थिएन हामी यसको व्याख्या आगामी पुस्तालाई कसरी गरौँला भनेर हामी असमञ्जस्यताको अवस्थाबाट गुज्रिएको छ। हामीलाई लागेको थियो पक्कै त 14 वर्ष यो प्रतिगमनको विरुद्ध थियो, लोकतन्त्रको विरुद्ध थियो, सम्मत थियो, विधि पद्धति सम्मत थियो र जनताको पक्षमा थियो भन्ने हामीले मानेका थियौँ। तर आज यो हरकतहरू देख्दै गर्दा, आज यो हरकतहरू गरेको हामी हेर्दै टुलो टुलो बस्दै गर्दा पक्कै पनि हिजोको त्यो भ्रम आज कति छिटो तानासा भन्ने एउटा जोगमा हाम्रो कमजोर पुग्नु भयो। आज पनि हामी हाम्रो सम्माननीय अध्यक्ष र प्रधानमन्त्रीलाई हामी सडकबाट विनम्रपूर्वक अनुरोध गरिरहेका छौँ यस्ता कदमहरू कहिलेकाहीँ बादशाह बन्ने तानासाह बन्ने नाउँमा मान्छेहरूको मगजमा आउने गर्छ। तर इतिहास फर्केर हेर्नुहोस् जति बेला ज्ञानेन्द्र शाहलाई बादशाह बन्ने भूत चढ्यो, जति बेला राणाहरूलाई बादशाह बन्ने भूत चढ्यो त्यति बेला जनताहरूले सडकमा ल्याएर लछारेर लगाएका छन् र कहिले पनि जनता परिवर्तनको विरोधी छैनन्, कहिले पनि विधिभन्दा पद्धतिभन्दा बाहिर जनताको ध्यान जाँदैन, त्यसलाई समर्थन गर्दैनन्। आज त्यस्तै त्यस्तै कुचेष्टाहरू, त्यस्तै त्यस्तै हरकतहरू हाम्रो महाराजहरूले हिजो महाराजले गर्नु नसकेका कदमहरू आज कमरेड केपिओलीले गर्दै गर्दा कतै तपाईँको लोकतन्त्रप्रतिको निष्ठा, कतै तपाईँले व्याख्या गर्नु गरेको समानता
हिजो बलगाडा चढेर अमेरिका पुग्ने कथासम्म मिल्न त जाँदैन, हामी त्यो कुरामा शङ्का उत्पन्न भएको छ। आज जति बेला हामी पार्टीभित्र विधि र पद्धतिको कुरा गर्दै थियौँ, त्यति बेला हामी पार्टीभित्रको आन्तरिक लोकतन्त्रको अभ्यासमा हामी अभ्यस्त थियौँ, त्यति बेला आम सरकारको विषय बनेको थिएन सायद। तर आज जनताको प्रतिनिधित्व गर्ने संसदमा भङ्ग गरेर अध्यादेश मार्फत मुलुक चलाउने जुन कुचेष्टा गरिँदैछ छ, जुन असंवैधानिक कदम चाल्दैछ, अब यो विषय नेकपाको मात्र भएर नेकपाभित्र प्रगतिशील विचार राख्ने युवाहरूको विद्यार्थीहरूको र कार्यकर्ता नेताहरूको रहेर अब यो आम विषय बनिसकेको छ। भोलि यसै गरी अध्यादेश चलाउन चाहने भने हिजो पटक पटक ल्याउँदै फिर्ता गर्दै गरिएको अध्यादेशहरू, पत्रकारका अधिकार सङ्कुचित गर्ने कुराहरू, जनताका अधिकारहरू कुण्ठित गर्ने कुराहरू, सेना प्रहरी परिचालन गरेर मुलुकलाई बन्धक बनाउने र अँधारो कोठामा दुईजनाले बसेर निर्णय गरेर यो सम्पूर्ण मुलुकलाई तहस नहस गराउने र यहाँको लोकतन्त्रको उपलब्धिहरू आज यसले नेकपाका केही नेताहरूलाई ठेगान लगायो भन्ने मात्र विषय छैन, योसँग जोडिएको लोकतन्त्रको तमाम विषयहरू र सँगसँगै 62 आन्दोलनमा जनयुद्धले निम्ताएको उपलब्धि हासिल गरेको जुन उपलब्धिहरू छ, संघीयता छ, लोकतन्त्र गणतन्त्र छ, धर्मनिरपेक्षता छ, यी सबै कुरामा एकमुष्ट प्रहार हुँदैछ यदि हामी सडकबाट आवाज निकाल्दैनौँ भने। अझै पनि यो विषय नेकपाको केही मान्छेहरूको पक्षधर्ताको कुरा मात्रै हो भनेर हामी ठुल्ठुलो हेरेर बसिरह्यौँ भने, हिजो जसरी 62 आन्दोलनमा 11 दिनसम्म जनताले पनि ठुल्ठुलो हेरे, कार्यकर्ता नेताले पनि ठुल्ठुलो हेरे, त्यो गिरिजा प्रसाद कोइरालाको जोग थियो, माधव नेपालको जोग थियो, प्रचण्डको जोग थियो भनिरहे, त्यति दिनसम्म जनता त आन्दोलन उठ्न सकेन। जब 12 दिनबाट सरकारको कदमहरू थप आन्दोलन दबाउनको निम्ति उद्योग भयो, त्यति बेलाबाट जनताहरू सडकमा आएर ज्ञानेन्द्र सही आज नागार्जुनको मनमा कतै कतै मुखी छिमी पहिले ठाउँमा पुगेका छन्। हामी त्यस्तो गर्नु नपरोस् भन्ने कुरामा हामी सचेत छौँ। हाम्रो सम्माननीय पार्टी अध्यक्षलाई हामी अझै पनि केही बिग्रेको छैन, कहिले काहीँ मति भ्रष्ट हुन्छ, कहिले काहीँ बुद्धि विवेकले काम गर्दैन, कहिले काहीँ मनै बादशाह ताना शाह भन्ने लाग्न सक्छ मान्छेको प्रवृत्ति हो। आज केपीओलीको विरोध गर्दै गर्दा मैले त्यो व्यक्तिलाई मेरो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले गरिरहेको छैन, यस्तो एउटा प्रवृत्ति हो। यस्तो प्रवृत्ति बेला बेलामा ताना शाहहरूमा जन्मिन्छ। विश्वका कम्युनिस्ट आन्दोलनका लोकतन्त्र पक्षधरका आन्दोलनहरू हेर्ने भने यस्ता घटनाहरू घटेका छन् र त्यो घटनाले यो व्यक्तिको उन्मादलाई, व्यक्तिको मागलाई, व्यक्तिको बाल हकलाई समाप्त पारेको छ। त्यस कारण म फेरि पनि अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, कहिले काहीँ एउटा मान्छेले बुद्धि बिगार्दाखेरि सम्मानित भएको जनताको छोरी गएर आसिम गरेको त्यो राष्ट्रपतिको गरिमा बचाउनुहोस्। हामीले भनेका त्यो पूर्व कमरेडको हिसाबले कमरेड तपाईँले कम्तीमा राष्ट्रपतिको मर्यादा, राष्ट्रपतिको उचाइलाई एउटा तहमा राख्नुहोस्। हामी सबैभरि गणतन्त्र नेपालको राष्ट्रपति, गणतन्त्र नेपालको महिला राष्ट्रपति, आधा आकाश राख्ने महिला राष्ट्रपति भनेर गर्व गरेका थियौँ। आज त्यो गर्वमाथि पनि हाम्रो कता कति तुसारापात भएको छ। म यहाँलाई फेरि पनि भन्न चाहन्छु, यो सुरुवात हो, यस्ता प्रवृत्तिहरूको अन्त्य स्थिति सजिलो हुँदैन। कहिलेकाहीँ यसले थप सङ्घर्षपूर्ण आन्दोलनको माग गरेको हुन्छ, कहिलेकाहीँ यसले थप शक्तिशाली आन्दोलनको माग गरेको हुन्छ। त्यस कारण म सम्पूर्ण न्यायप्रेमी साथ दाजुभाइ तथा दिदीबहिनीहरूलाई, लोकतन्त्रको पक्षधर सम्पूर्ण साथीहरूलाई, लोकतन्त्रको पक्षमा हिजो आन्दोलन गरेको, हिजो शहादत प्राप्त गरेको घाइते परिवार लगायत सम्पूर्ण तमाम नेपालीहरूलाई यो आन्दोलनमा एकता जनाउँदै भोलि आइपर्ने विभिन्न कालखण्डका घटनाक्रमहरू, आन्दोलनको श्रृङ्खलाहरूमा यहाँहरूको सदैव यस्तै साथको सहयोग रहनेछ। म प्रहरी प्रशासन सबैलाई आह्वान गर्न चाहन्छु, हामी यहाँ सबैको आवाज बोल्न पाउने लोकतन्त्रको कल्पना गरेका छौँ, सबैले आफ्नो अभिमत राख्न पाउने लोकतन्त्रको कल्पना गरेका छौँ, सबैले आफ्नो मत जाहेर गर्ने बहुमतको निर्णय र अल्पमतको खबरदारी हामीले त्यो कल्पना गरेका छौँ। आज त्यो कता कति आफू कमजोर भइसकेपछि हिजो धम्काउँदासम्म धम्काएर काम लागेन, हिजो भुर्काउँदासम्म भुर्काएर काम लागेन, व्यक्तिपिच्छ पद बाँडेर, मन्त्री बाँडेर, प्रधानमन्त्री बाँडेर, पार्टी अध्यक्ष बाँडेर काम लागेन, अनि अख्तियारको दण्ड देखाएर मान्छेले तर्साउने काम सुरु भयो, त्यसको पनि पार लगाइसकेपछि अहिले अध्यादेश मार्फत एउटा पाण्डाले मुलुक चलाउने कल्पना गरिँदैछ। खबरदार, यस्ता असंवैधानिक कदमको जनताले गरेर सामना गर्छन्, हिजो पनि गरेका थिए, आज पनि गर्छन् र भोलिसम्म पनि मुलुकले ताना शाहको कल्पना गर्न सक्दैन। नेपाली जनताले ताना शाहलाई घोक्रे ठाक पारेको इतिहासहरू, जगन्नाथ इतिहासहरू हामीसँग छ। त्यस कारण म सम्पूर्ण न्यायप्रेमी जन समुदायहरूलाई आज थोरै भए पनि होइन, चार तारले स्थापना गरेको कम्युनिस्ट पार्टी आज देशको द्वितीय शक्तिमा छ,
कहिलेकाहीँ अभागीले खानु बेलामा रिस उठ्छ भने जस्तै हाम्रो प्रधानमन्त्रीलाई खाने बेलामा रिस उठेको छ। आज काम गर्नलाई, आज समृद्धि गर्नलाई, आज लोकतन्त्रको पक्षमा तमाम कामहरू गर्नलाई र जनताको जीवन फेर्नलाई योभन्दा सजिलो, योभन्दा सुविधा कहिले प्राप्त हुन सक्छ? आज जनताले प्रश्न गरेका छन्। आज 77 जिल्लाबाट सडकमा आएर मान्छेले प्रश्न गरेका छन्। ए केपी ओली,